हेलो एभ्रिवान वेलकम ब्याक आजको भिडियोमा हामी ट्याब्स र इन्डेन्टको बारे डिस्कस गर्नेछौँ सो लेट्स स्टार्ट द भिडियो पहिले कुनै पनि डकुमेन्टमा चाहिँ अब टेक्स्टहरू इन्डेन्ट गर्नु भने चाहिँ पछि त्यो इन्फर्मेसनहरू सेपरेट गर्न चाहिँ सजिलो हुन्छ सो इन्डेन्टको युज के हो भन्दाखेरि अब प्याराग्राफको डिस्टेन्स मेन्टेन गर्नु कुनै कुनै डकुमेन्टमा चाहिँ तपाईँलाई प्याराग्राफको फर्स्ट लाइनमा इन्डेन्ट गर्नुपर्ने हुन्छ अथवा ह्याङ्गिङ लाइन्सलाई इन्डेन्ट गर्नुपर्ने हुन्छ सो इन्डेन्टको थ्रुबाट चाहिँ तपाईँले त्यो मेन्टेन गर्न सक्नुहुन्छ सो फर्स्टमा चाहिँ हामी इन्डेन्ट मार्कर कसरी इन्डेन्ट गर्न मिल्छ भनेर सिक्ने पहिले यहाँ होरिजेन्टल रुरलमा एउटा स्ट्रक्चर देख्न सक्नुहुन्छ यदि तपाईँको डेस्कटपमा चाहिँ रुरल भ्यू भएको छैन भने चाहिँ मैले अगाडिको भिडियोमा पनि सिकाइसकेको छु रुलर कसरी भ्यू गर्ने भनेर भ्यू ट्याबमा क्लिक गर्नु भने तपाईँले यहाँ रुलर देख्न सक्नुहुन्छ रुलरको साइडमा चेक बक्स देख्न सक्नुहुन्छ त्यहाँ क्लिक गर्नु भने चाहिँ रुलर भ्यू हुन्छ सो होरिजेन्टल रुरलमा तपाईँ यस्तो स्ट्रक्चर देख्न सक्नुहुन्छ यो माथिको पार्टलाई चाहिँ हामी फर्स्ट लाइन इन्डेन्ट भन्छौँ यो तपाईँले मुभ गर्नु हो भने चाहिँ प्याराग्राफको फर्स्ट लाइन चाहिँ सिफ्ट हुन्छ त्यसपछि तलकोलाई चाहिँ हामी ह्याङ्गिङ इन्डेन्ट भन्छौँ यसलाई तपाईँले मुभ गर्नु भने चाहिँ फर्स्ट लाइन बाहेकको लाइनहरू चाहिँ मुभ हुन्छ त्यसपछि त्यसको तल रहेको छ लेफ्ट इन्डेन्टलाई मुभ गर्नु भने चाहिँ फर्स्ट लाइन पनि मुभ हुन्छ र ह्याङ्गिङ लाइन्सहरू पनि मुभ हुन्छ सो अब इन्डेन्ट मार्करको थ्रुबाट चाहिँ तपाईँले अब इन्डेन्ट कसरी मिलाउने भनेर चाहिँ सिक्नेछौँ अब सो अब तपाईँले फर्स्ट लाइनको यो टेक्स्टको चाहिँ फर्स्ट लाइन मात्र इन्डेन्ट गर्नुपर्ने छ भने चाहिँ तपाईँले यो फर्स्ट लाइन इन्डेन्टलाई मुभ गर्नु भने चाहिँ यो प्याराग्राफको फर्स्ट लाइन चाहिँ मुभ हुन्छ त्यसको लागि चाहिँ फर्स्टमा तपाईँले इन्सर्सन पोइन्टलाई चाहिँ तपाईँ यो प्याराग्राफको फर्स्ट लाइनमा प्लेस गर्ने यसरी त्यसपछि यो फर्स्ट लाइन इन्डेन्टलाई यसरी मुभ गरिदिनु भने चाहिँ यसरी सिफ्ट हुन्छ तपाईँले कति इन्चेस चाहिने हो त्यसरी मुभ गरिदिनु भने चाहिँ यसरी इन्डेन्ट हुन्छ तपाईँले इन्डेन्ट चाहिँ किबोर्डमा रहेको ट्याब कीबाट पनि गर्न सक्नुहुन्छ सो त्यसको लागि चाहिँ इन्सर्सन पोइन्टलाई चाहिँ प्याराग्राफको बिगिनिङमा यसरी प्लेस गर्ने त्यसपछि तपाईँले ट्याब की प्रेस गर्नु भने चाहिँ हाफ इन्च चाहिँ त्यो लाइन सिफ्ट हुन्छ तपाईँले यहाँ होम ट्याबमा यहाँ प्याराग्राफ सेक्सनमा हेर्नु हो भने तपाईँले यहाँ इन्क्रिज इन्डेन्ट र डिक्रिज इन्डेन्ट पनि देख्न सक्नुहुन्छ यसको थ्रुबाट पनि तपाईँले इन्डेन्टलाई चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ कसरी गर्ने त भन्दा फर्स्टमा तपाईँले प्याराग्राफ सेलेक्ट गर्ने त्यसपछि अब इन्क्रिज गर्ने हो भने चाहिँ इन्क्रिज इन्डेन्टमा क्लिक गर्ने डिक्रिज गर्ने हो भने चाहिँ डिक्रिज इन्डेन्टमा गर्ने तपाईँले यता भर्टिकल रुलरको माथिपट्टि चाहिँ ट्याब सेलेक्टर देख्न सक्नुहुन्छ यो ट्याब सेलेक्टरबाट पनि तपाईँले इन्डेन्ट मेन्टेन गर्न सक्नुहुन्छ यहाँबाट तपाईँले ट्याब स्टप सेलेक्ट गरेर इन्डेन्ट मिलाउन सक्नुहुन्छ तपाईँले माउसलाई यतापट्टि ट्याब सेलेक्टरतिर लानु हो भने चाहिँ तपाईँले यता ट्याब स्टपको नेम देख्न सक्नुहुन्छ फर्स्टमा तपाईँले कुन चाहिँ प्याराग्राफ चाहिएको हो त्यो सेलेक्ट गर्ने सेलेक्ट गरेपछि तपाईँले यहाँ ट्याब सेलेक्टरमा चाहिँ अब कुन चाहिँ ट्याब स्टप चाहिएको हो त्यो चुज गर्ने राइट ट्याब सेलेक्ट गरे त्यसपछि तपाईँले यहाँ होरिजेन्टल बारमा चाहिँ अब तपाईँलाई कति इन्चेसमा इन्डेन्ट चाहिने हो त्यहाँ क्लिक गर्ने यहाँ 4.5 यसरी क्लिक गरिदिनु भने चाहिँ त्यो सिम्बल यतानिर आउँछ सो त्यसपछि इन्सर्सन पोइन्टलाई चाहिँ तपाईँले कुन चाहिँ टेक्स्ट ट्याब गर्नुपर्ने हो त्यसको अगाडि राख्ने त्यसपछि तपाईँले किबोर्डमा ट्याब की प्रेस गरिदिनु भने चाहिँ त्यो लाइन चाहिँ त्यसरी सिफ्ट हुन्छ अब यो ट्याब स्टपलाई हटाउने कसरी भन्दाखेरि फर्स्टमा तपाईँले यो ट्याब स्टपलाई यसरी ड्र्याग गर्ने त्यसपछि त्यो होरिजेन्टल लाइनभन्दा तल अथवा माथि लगिदिनु चाहिँ यसरी हटिन्छ सो यसरी चाहिँ तपाईँले प्याराग्राफलाई चाहिँ इन्डेन्ट गर्न सक्नुहुन्छ आजको भिडियोमा यति नै बाँकी कुरा हामी अर्को भिडियोमा सिक्नेछौँ